नमस्कार दर्शकबिन, म शिवानी छेत्री र जुन चाहिँ आज पञ्चायत चुनावको मतगणनाको रिपोर्ट एक बजीसम्मको अपडेटहरू तपाईँहरूको समक्षमा लिएर उपस्थित भइसकेकी छु भने जुन चाहिँ पञ्चायत चुनावमा दार्जिलिङबाट 598 सिटहरू रहेको थियो ग्राम पञ्चायतको अनि कालेबुङबाट 281 है र अहिले एक बजीसम्मको अपडेट यस प्रकारको रहेको छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 21 जिपीहरूमा आफ्नो बोर्ड गठन गरिसक्नु भएको छ र बीजेपी यानि कि भारतीय जनता पार्टीले एउटा इन्डिपेन्डेन्टले 4 अनि गठबन्धनले एउटा र टाई 2 भएको छ र यसको विस्तृत जानकारी म तपाईँहरूलाई दिनेछु र दार्जिलिङबाट बोर्ड गठन गर्न सक्षम बनेको छ नयाँ नोडबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सोम सिङतामबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले रंगीत 2 पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बदमतामबाट बीजेपीएमले नै लेबुङ भ्याली 2 पनि बीजेपीएमले नै दवाई पानीबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै दार्जिलिङ 2 टाई भएको छ भने लेबुङ भ्याली 1 गठबन्धन दलले आफ्नो बोर्ड गठन गरेको छ र ब्लुमफिल्डबाट पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटले अनि लोदोमा 1 पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटले बोर्ड गठन गरेको छ भने लेबुङ भ्याली 2 पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बोर्ड गठन गर्न सक्षम बनेको छ र कर्सियङको अपडेट यस प्रकार रहेको छ सिटोङ 2 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ 3 बीजेपीएम नै सेन्ट मेरिज 2 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै सिटोङ 1 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै सुकुनाबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै अनि महानदीबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै आफ्नो बोर्ड गठन गर्न सक्षम बनेको छ भने कालेबुङको अपडेट यस प्रकार रहेको छ भालुखोपबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समथारबाट पनि बीजेपीएम कालेबुङ जीपीबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा याङमाकुमबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टासेडिङबाट बीजेपीएम भारतीय जनता पार्टी टिस्टा टाई भएको छ रङ्गो इन्डिपेन्डेन्ट क्यान्डिडेटले आफ्नो बोर्ड गठन गर्न सक्षम बनेको छ भने कुमाई जीपीबाट पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट बोङबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लिङ्सेखाबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गीत डाप्लिङबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र मिरिकको अपडेट यस प्रकार रहेको छ सौरेनीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र यसरी आफ्नो पार्टीहरूले बोर्ड गठन गर्न सक्षम बनेको छ विभिन्न जीपीबाट र अन्य ठाउँहरूबाट पनि अपडेट यस प्रकारको आइ नै रहन्छ र अन्य अपडेटहरूको निम्ति हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 भन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 सुरु हुने दायरा सबै प्रकारका ब्रान्डेड फ्रेम सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन् सेवा उपलब्धता योग्य अप्टोमेट्रिस्ट सँग डिजिटल आँखा जाँच नशुल्क चस्मा सर्भिसिङ ठेगाना महाकाल मार्केट कम्प्लेक्स लादिनला रोड दार्जिलिङ